हेलो नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश आज तपाईहरु अगाडि कुनै पनि बिजुली गाडी नभएर के लिएर आएको छु त बिजुली गाडी किन्दा ध्यान दिनुपर्ने कुराहरु के हुन् त? हुन त सबैभन्दा पहिला बिजुली गाडी किन्नु भन्दा अगाडि तपाईले ध्यान दिनुपर्ने कुरा के छ भने बजेट, पैसो कति हैन, आफ्नो पकेट पनि हेर्नु पर्यो नि, बैंक ब्यालेन्स पनि हेर्नु पर्यो नि। पहिले आफ्नो गच्छे हेर्नु पर्छ, बजेटलाई तपाई ध्यान दिनुहोस्। अब तपाईको बजेट अनुसारले तपाई कुन गाडी किन्ने भन्ने कुरो पहिलो निर्णय चाहिँ तपाईकोबाट आउन सक्छ। हुन सक्छ तपाई पहिलो बिजुली गाडी तपाईले कुनै पनि सवारी साधन किन्नु भएको छैन, तपाई मोटरबाइकबाट यदि तपाई गाडीमा जाँदै हुनुहुन्छ भने पहिलो चोइस तपाईको बिजुली गाडी पनि नहुन सक्छ, किनभने तपाईलाई धेरै टाढा जानका लागि नेपालमा धेरै जसो चार्जिङ स्टेसन छैन, जसले गर्दाखेरि तपाईलाई गाह्रो पनि हुन सक्छ। तर पनि यदि तपाई कुनै ठाउँमा लोकली बसेर डेली वर्क तपाई गाडीमा हिँड्नुपर्ने छ भने चाहिँ तपाईलाई कुनै पनि किसिमका बिजुली गाडी तपाईको लागि उपयुक्त हुन सक्छ, कि लङ रेन्जको होस् या सर्ट रेन्जको होस् या ठुलो होस् या सानो होस्। र त्यसले गर्दा तपाईले बजेटमा के ध्यान दिनु पर्यो भने तपाईको पकेटमा कति छ भन्ने कुरा मेन इम्पोर्टेन्ट जहाँ मैले भन्दै छु, किनभने जहाँ चाहिँ तपाईले नेपालमा अहिलेसम्म पाउने बिजुली गाडी जुन 19 लाख रुपैयाँदेखि लिएर अहिले मोटामोटी हेर्दा अहिले ट्याक्स बढेको कन्डिसनसम्म हेर्दाखेरि 2 करोड 40 लाख प्लस अझै त्योभन्दा महँगो गाडीहरू पनि नेपालमा आइसकेको छ। त्यसकारण बजेट धेरै इम्पोर्टेन्ट छ। र नेपालमा अहिले हामीले देखेको तपाईको सीमित ठिक्क बजेटमा तपाईले देख्नुभएको गाडीहरुमा यो बजेटमा बढ्नुभन्दा अगाडि, यो बजेट भन्दा पहिले जुन 100 किलोवाट मोटर र त्योभन्दा माथिका मोटरहरुमा पनि खासै धेरै ट्याक्स लाग्दैन थियो, जसले गर्दाखेरि यहाँ धेरैभन्दा धेरै चोइस तपाईले पाउनुहुन्थ्यो। तर अहिले त्यो चोइस चाहिँ के भएको छ, बजेटले बजेट गराइदिएको छ, जुन तपाईको पकेट सिद्ध्याउने गरी गराइदिएको छ। अब यहाँ कुरा आउँछ के भने 100 किलोवाट भन्दा मुनि कुन गाडी पर्दछ त? 100 किलोवाट भन्दा मुनि तपाईले देखिराख्नु भएको छ अहिले गाडी, मैले यो भन्दा धेरै भन्दा अगाडि मैले भिडियो बनाइसकेको छु। दिगोको E8 भन्ने तपाईको मोडल तपाईलाई पर्न आउँछ भने, त्यस्तै तपाईको त्यो भन्दा माथिको रेन्ज जानुहुन्छ भने एउटा डेरी भन्ने पनि गाडी अहिले भर्खरै आएको छ, जुन भर्खरै लन्च भएको छ, जुन अब मेरो विचारमा 1-2 महिनामा नेपाली बजारमा त्यो पनि आउँदैछ। त्यस्तै त्यो भन्दा माथि तपाईँ जानुहुन्छ भने टाटाको टिगोर पनि तपाईको बजेटमा पर्न आउन सक्ने, जुनलाई चाहिँ यसपालिको बजेटले कुनै पनि असर नपारेको गाडीमा पर्दछ। त्यस्तै टाटा नेक्सन त अहिलेको नम्बर 1 मै आइसकेको छ, जुनलाई बजेटले पनि असर परेन र फटाफट बिक्रीको लागि अहिले त्यो गाडी चाहिँ प्रशस्त मात्रामा तपाईले क्यूमा बसेर लिन सक्नुहुन्छ भने अर्को नयाँ गाडीले एकदमै तहल्का मचाछ नेपाली बजारमा, त्यो हो निटा भी भन्ने गाडी, जुन चाहिँ चौधरी ग्रुपले लिएर आउन लागेको थियो भने त्यसको बुकिङ चाहिँ खुलिरहेको छ, जसलाई पनि 100 किलोवाट भन्दा मुनिकोले के असर परेन। ह्युन्डाईकोमा कुरा गर्नुहुन्छ भने तपाईको ह्युन्डाईमा कोनालाई पनि 100 किलोवाटले कुनै पनि असर गरेको छैन, तर तपाईले अझै पनि त्यहाँ गएर किन्नु पर्यो भने बुकिङ गर्नै पर्ने हुन्छ। त्यसकारण यी प्राइस रेन्ज तपाई हेर्नुहुन्छ भने 20 लाखदेखि सुरु भएर बढ्दै गएको छ भने अर्को एकदमै नेपाली बजारमा चलेको अर्को गाडी पनि छ BYD को E6, जसलाई पनि 100 किलोवाट भन्दा कुनै पनि असर गरेको छैन, जुन तपाईले पुरानै प्राइसमा पाउनुहुन्छ। र अहिले सरसर्ती हेर्दाखेरि बजेट त बढ्यो, 100 किलोवाट भन्दा बढी धेरै महँगो पर्ने भयो। तर अहिले अर्को केस के आइसक्यो भने तपाईको फ्रेट कस्ट एकदमै महँगो प्लस डलरको प्राइस एकदमै अप भएकोले कारणले गर्दाखेरि तपाईको पहिला पाउने गाडीको प्राइस भन्दा चाहिँ अब फेरि बढ्न पनि लागेको छ, किनभने डलर एक्सचेन्जले गर्दाखेरि हामी नेपालीलाई जहिले पनि असर गर्छ। इन्डियाबाट आउने गाडीमा खासै असर गर्दैन, किनभने नेपाल र इन्डियाको टाइप 1.6 मा छ भने डलर चाहिँ तपाईको जहिले पनि चेन्ज भइरहेको हुन्छ। र सबैभन्दा नेपाली बजारमा एकदमै ब्रान्ड पपुलर भएको ब्रान्ड MG, जुनको चाहिँ जेटेस भी थियो, त्यसलाई चाहिँ बजेट भाषणले एकदमै ठुलो असर गरेको छ। कसरी भन्नुहुन्छ भने अरु सबै गाडी चाहिँ 100 किलोवाट भन्दा मुनि थिए, तर MG जेटेस के थिएन 100 किलो होइन, 115 जस्ट 15 किलोवाटले चाहिँ त्यसलाई धेरै ठुलो असर गर्यो, जसले गर्दाखेरि त्यसको ट्याक्स बढ्नुका कारणले गर्दाखेरि त्यो गाडी तपाईको 52 लाखको गाडी करिब 80 लाखसम्म पुग्ने भयो, जसले गर्दाखेरि MG को गाडी अहिले इम्पोर्ट पनि भएको छैन र तपाईले बजारमा अहिले MG गाडी किन्न पनि सक्नुहुन्न, जुन चाहिँ अहिले होल्ड भएर बसेको छ। अब हेर्दाखेरि तपाईले सरसर्ती हेर्दाखेरि E6 हेर्नुहुन्छ भने त्यो 56-57 लाख रुपैयाँको गाडी हो भने त्यस्तै कोना पनि 58 लाख चान्चुङको गाडी हो। भनेपछि बजेट हेर्दा तपाईले अब 20 लाखदेखि करिब 60 लाखसम्मको बजेट तपाईको पकेटमा छ भने तपाईले 100 किलोवाट भन्दा मुनिका गाडी मजासँग किन्न सक्नुहुन्छ। अब तपाईको बजेट कति छ त? अब बजेट हेर्दै जानु, अलिकति बढाउनु भयो भने तपाईले अब MG नै किन्न मन लाग्यो भने MG आउने बेलामा यही कन्फिगरेसनको आयो भने तपाईले करिब 80 लाख छुटाउनु पर्ने हुन्छ भने अब तपाईको बजेट चाहिँ अलिक बढी छ, तपाई 60 भन्दा माथि जानुहुन्छ भने 100 किलोवाट भन्दा माथिका गाडीहरुको प्राइस चाहिँ एक्सट्रिमली हाई भएको छ। हिजो अस्तिसम्म तपाईले 52 लाख रुपैयाँ बुक गरेको गाडीको दाम करिब 80 लाख छुने गइरहेको छ,
त्यो के हो ट्याक्सको कारणले हो तपाईले बुझ्नुभयो होला मैले किन धेरै पहिलादेखि चाहिँ बिजुली गाडी किन्नु भन्थे जसमा हामीलाई ट्याक्स बेनिफिट छ हामी ग्राहकका लागि चाहिँ गाडी किन्न सस्तो पर्छ त्यही भएर किन्नु भनेको थिएँ त्यस्तै अब आएर त्यसपछिका अरू गाडी हेर्नुहुन्छ भने भर्खरै Hyundaiले आयोनिक 5 पनि लन्च गरेको थियो जसको दाम चाहिँ करिब 83 देखि 86 लाखसम्मको थियो त्यो पनि बढेर अब 1 करोड 16 लाख रुपैयाँ हुने भएको छ त्यस्तै अब कियाको आउन लागेको गाडी थियो EV6 त्यो पनि अहिले आएको छैन तर आएपछि त्यसको दाम पनि माथि पुगिहाल्छ किनभने त्यो पनि 100 किलोवाट भन्दा माथि छ त्यस्तै BYD को अटो 3 पनि एकदम हाइप आएको गाडी थियो त्यसको प्राइस पनि हामीले पहिले सुनेका थिएनौं अब कति हुने हो त्यो पनि हामीलाई थाहा छैन त्यसकारण त्यो बजेट बढ्छ भन्ने हामीले सोचिरहेका छौं भनेपछि अहिले तपाईको बजेटमा हेर्नुहुन्छ भने चाहिँ अब तपाईले आयोनिक 5 किन्नुहुन्छ भने 1 करोड 16 लाख रुपैयाँ तपाईले तयार गर्नुपर्ने हुन्छ त्यो के मलाई थाहा छ पहिले 86 लाख अहिले यति भन्दा करिब कति धेरै बढ्यो हेर्नुस् त अब आउँ टेस्लाको कुरा गरौँ टेस्ला चाहिँ तपाईँ अलिकति बजेट भएपछि किन्ने गाडी पहिले पनि आउँथ्यो भने अब पनि तपाईलाई झन् बढी नै बजेट छ भने मात्रै तपाईले बिजुली गाडीमा टेस्ला तपाईको रोजाइमा पर्न सक्छ पहिला तपाईले मोडल 3 तपाईले किन्दै हुनुहुन्थ्यो भने 1 करोड 25 लाख रुपैयाँ तपाईले तिर्नु पर्थ्यो भने अब करिब 1 करोड 55 लाख रुपैयाँ चाहिँ मोडल 3 को पर्न गएको छ जस 30 लाख रुपैयाँ त्यसमा पनि बढेको छ है अझै बढ्यो त्यस्तै तपाईँ हेर्नुहुन्छ भने मोडल Y को त कुरै नगर्नु अस्तिसम्म 1 करोड 75 लाख पर्ने गाडी अब करिब 2 करोड 50 लाखसम्म पर्ने चाहिँ मोडल Y को प्राइस आइसकेको छ यो कारण के भन्दा यो ट्याक्सकै कारणले गर्दाखेरि हो किनभने ट्याक्स स्वात्तै बिजुली गाडीमा बढेको छ त्यसकारण तपाईले बजेट कति छ बजेटबाट तपाईले निर्धारण गर्नुपर्ने हुन्छ तपाईको पकेटको साइज अनुसार तपाईले पहिलो कुरोलाई ध्यान दिनुपर्ने हो त्यस्तै अब मोडल X को कुरा गर्नुहुन्छ त्यो त एकदमै माथि छ त्यसको कुरै नगरौँ अहिले प्राइसको कुरै नगरौँ किनभने त्यो सबैभन्दा हाई एन्डमा पर्ने गाडीको एकदमै धेरै महँगो पर्छ र हामी धेरै जना मान्छेले के सोधिरहेको थियो नि BMW को iX आउला अब नेपालमा त्यस्तै मर्सिडीजको EQC हरू आउला नेपालमा भनिसकेको थियो अब त्यो चाहिँ सपना गयो त्यो चाहिँ के भने सम्झिने पानी छम्किने जस्तै भइसकेको छ अब त्यसलाई चाहिँ अब नजाउँ तर हामीले अघि मैले भने 100 किलोवाट सम्मको तपाईँ यदि गाडी प्रिपेयर गर्नु भएको छ भने तपाईले मजासँगले 60 लाख सम्म भित्रको गाडी तपाईको रोजाइमा पर्न सक्छ अब आयो गाडी त तपाईले बजेट छ तर बजेट भए पनि पुरै पैसा तपाईले तिर्नु पर्ने हैन गाडी के छ किस्तामा पनि किन्न पाइन्छ पेट्रोल गाडी जस्तै तपाईले बिजुली गाडी पनि बैंकिङ फाइनान्स गरेर किन्न सक्नुहुन्छ भने पेट्रोल भन्दा अझ तपाईलाई बिजुली गाडीमा के बेनिफिट छ भने सरकारले र बैंकले के सुविधा दिएको छ भने 80% सम्म तपाईलाई फाइनान्स बैंकले गर्छ भने पेट्रोल गाडीमा चाहिँ जम्मा 50% मात्रै तपाईलाई फाइनान्स हुन्थ्यो हुन त यो अहिले लिक्विडिटी क्रन्चको कारणले गर्दाखेरि बैंकमा पनि पैसा छैन सुनेको छु धेरै बैंकमा गाडीका ड्यू आएर पनि बैंकले पार्टीलाई पेमेन्ट गर्न सकिरहेको अवस्था छैन अब हाम्रो देशमा बिस्तारै अहिले त नभनौँ बिस्तारै लिक्विडिटी क्रन्च कम भयो भने पनि तपाईले बिजुली गाडी किन्न चाहिँ एकदमै धेरै सजिलो छ जुन चाहिँ 20% मात्रै तपाईले डाउन पेमेन्ट गर्नुभयो भने मजासँग बिजुली गाडी किन्न सक्नुहुन्छ इभन तपाईँ 60 लाखै गाडी किन्नु भयो भने तपाईको पकेटमा 12 लाख रुपैयाँ छ भने मजाले बिजुली गाडी किन्न सक्नुहुन्छ जुन पेट्रोल हाल्ने पैसाले तपाईले आरामसँग ब्याज पनि तिर्न सक्नुहुन्छ त्यो चाहिँ एकदम बिजुली गाडीमा बचत मैले देखेको छु त्यसकारण इजी फाइनान्सिङ चाहिँ तपाईले बिजुली गाडीमा पाउनुहुन्छ जुन अर्कोको कम्पेयरमा एकदमै राम्रो छ अब बजेट भयो किस्तामा तपाईले किन्दै हुनुहुन्छ अब तपाईले कुन गाडी किन्ने र के प्रयोजन भन्ने कुरो पनि आउँछ हो अब बजेट अनुसारले गाडी किन्ने भन्दा पनि तपाईको प्रयोजन अनुसारले तपाईले गाडी किन्ने हो तपाईले कुन रोजाइ तपाईको पर्न सक्छ भन्ने कुरो पनि हो तपाईले धेरै लङ रेन्ज हिँड्नु छ टाढासम्म पुग्नु छ भने त्यसमा तपाईले दुईटा कुरा याद गर्नुपर्ने हुन्छ एउटा कसको चार्जिङ स्टेसन बढी छ र अर्कोको कसको बढी पावरको ब्याट्री छ अब तपाईले सर्ट डिस्टेन्स 200 किलोमिटर सम्मको रेन्ज हो भने तपाईले टाटाको नेक्सन Hyundaiको कोना MG पाई MG त्यस्तै BYD को E6 पनि तपाईलाई मजासँग चल्छ अब त्योभन्दा बढी जानु पर्यो भने हाम्रो रेकर्डमा काठमाडौँबाट सिन्धुलीको बाटो जाँदाखेरि BYD को E6 काठमाडौँबाट फुल चार्जमा एकचोटी तपाईको विराटनगरसम्म पुग्छ यो चाहिँ मैले टेस्टेड गरिसकेको हो भने भनेपछि यस्तो किसिमको रेन्ज तपाईले हेर्नु पर्यो तपाईलाई कुन चाहिँ बढी युज हुन सक्छ र मैले हेरेको नर्मली अब काठमाडौँ सिटीमा दौडिने हो भने कम्प्याक्ट साइजमा हेर्नुहुन्छ भने MG को ZS पनि एकदम पर्फेक्ट गाडी छ Hyundai को कोना गाडी पनि ठीक छ किनभने काठमाडौँ सिटीमा चलाउनको लागि कुनै त्यो जुन क्लियरेन्सको हिसाबले पनि ठीक छ र तपाई एकदम इन्ट्री लेभलमा हुन्छ भक्कर गाडी कुदाउँदै हुन्छ भने तपाईको दिगोको E8 जस्तो गाडी भयो त्यस्तै अहिले आउन लागेको डेरीको गाडीहरु भयो र अहिले अब आउन लागेको नेता भी भन्ने गाडी पनि तपाईको रोजाइमा पर्न सक्छ त्यो चाहिँ तपाईको युज कसरी गर्नुहुन्छ त्यो हिसाबले चाहिँ तपाईले किन्नु पर्यो
अब तपाईँ काठमाडौँमै बस्नुहुन्छ, बजेट कम छ भने सस्तो खालको गाडी किन्नु पर्यो होइन। काठमाडौँमै बस्नुहुन्छ, पैसा बढी छ अलिक महँगो खालको किन्नु पर्यो होइन। काठमाडौँ होइन, काठमाडौँ बाहिर पनि जानुहुन्छ, अलिक ठुलो रेन्जको चाहियो जस्तो E6 भन्ने BYD को गाडी, E6 जस्तो गाडी किन्यो भने ठुलो टन्न कम्फोर्टेबल सिट भएको गाडी पनि छ, तपाईँ टन्न सामान पनि हाल्न सक्नुहुन्छ, त्यो पनि तपाईँको रोजाइमा पर्न सक्छ। र अझै धेरै बजेट छ भने के गर्न सक्नुहुन्छ, आयोनिक 5 टेस्ला त तपाईँको रोजाइमा पर्ने नै भइहाल्यो। र त्यस्तै तपाईँ अफरोड जानुहुन्छ भने, अलिकति सामान धेरै बोक्नुपर्छ भने, त्यस्तै तपाईँको दिगोले ल्याएको पिकअप पनि छ, जुन पहिलो ट्रक मैले देखाएको थिएँ, त्यो चाहिँ तपाईँले T8 भन्ने ज्याकको T8 छ, त्यो पनि तपाईँको बिजुली गाडी तपाईँको रोजाइमा पर्छ, जुन चाहिँ अलिकति अफरोड बाटो होइन, डाँडा काँडा अलिक खल्टाखुल्टुङमा पनि मजासँग तपाईँ लिएर जान सक्नुहुन्छ। त्यस्तै अर्को बिजुली गाडीमा पनि मैले देखेको थिएँ, मैले बनाएको भिडियोमा तपाईँले हेर्नु भएकै छ, जसमा चाहिँ हामीले सामान बोक्ने गाडी पनि तपाईँलाई मैले देखाएको थिएँ, जुन चाहिँ एकदम मजाले डेलिभरीको लागि पनि तपाईँले युज गर्ने गाडी, त्यो पनि तपाईँको रोजाइमा पर्न सक्छ। र यो त थियो तपाईँले कस्तो गाडी किन्ने, कति पैसा किन्ने, कहाँ कुदाउने, कस्तो किन्दा ठिक हुन्छ भन्ने कुरो थियो भने, अब गाडी किनेपछि घरमा त ल्याउनु पर्यो नि, घरको ग्यारेज कत्रो छ, बाटो कत्रो छ, कसरी छिराउने, र त्यो मात्रै होइन, नर्मली गाडी किनेपछि पक्कै तपाईँको घर हुन्छ, ग्यारेज हुन्छ, सबै कुरो हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट गाडी के छ भने तपाईँले गाडी कुन किन्नुहुन्छ र त्यो गाडीलाई चार्ज गर्ने सिस्टम चाहिँ तपाईँको घरमा कस्तो राख्नुहुन्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसकारण गाडी अनुसारले पोर्टहरू अलिकति चेन्ज हुन्छ। त्यसकारण तपाईँले गाडी किन्ने बेलामा या गाडी किनिसकेपछि तपाईँले घरको ग्यारेजमा चार्ज गर्ने पोइन्ट चाहिँ बनाउनु होला। जस्तो तपाईँले नर्मल गाडी किन्नुभयो, कुनैको अगाडिबाट चार्ज गर्ने छ, कसैको साइडबाट चार्ज गर्ने छ भने चाहिँ धेरै ठाउँमा चाहिँ हामीले एकदम ग्यारेजको अगाडिपट्टि चाहिँ चार्जर राखे हुन्छ भने कुनै कुनै गाडीको चार्जिङ पछाडिपट्टि हुन्छ, जसले गर्दाखेरि चाहिँ ग्यारेजको साइड वालतिर हामीले चार्ज राख्नुपर्ने हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा आउँछ हामीलाई बिजुली पावर कति चाहिन्छ भन्ने कुरो पनि हो, किनभने अब तपाईँ त्यहाँ हेर्नुहोस् कुनै कुनै चार्जरहरू चाहिँ फास्ट चार्जर हुन्छ। फास्ट चार्जर छ भने तपाईँको घरमा 3 फेस लाइन छ भने चाहिँ तपाईँको घरमा चाहिँ 3 फेस लाइन भएकै हुनुपर्छ, यदि छैन भने तपाईँले फास्ट चार्ज राख्न सक्नुहुन्न। जस्तो तपाईँको अलिक हेभी चार्जर राख्नुपर्छ, 2 फेसकै छ भने पनि तपाईँको घरमा चाहिँ हेभी एम्पियरको मिटर हुनुपर्ने हो, होइन भने चाहिँ के हुन्छ भने फ्युज MCB टाक टाक झर्ने पनि सम्भावना बढी आउँछ, या तपाईँको हेभी लोड भएर तार तातेर पग्लिने पनि डर हुन्छ, जसले गर्दा आगो लाग्ने कारण पनि हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने, यदि तपाईँ इलेक्ट्रिक भेहिकल मात्रै होइन, कुनै पनि हेभी ड्युटीका इलेक्ट्रिकका सामान तपाईँ घरमा चलाउनुहुन्छ भने तपाईँको घरमा अर्थिङ चाहिँ खत्रै हुनुपर्छ। भनौँ त पर्फेक्टली अर्थिङ चाहिँ राम्रोसँग भएको घरमा चाहिँ जडान गर्न सकिन्छ, जहाँ चाहिँ तपाईँले खालि गाडी मात्रै चार्ज होइन, कुनै पनि तपाईँको घरमा चाहिँ हेभी पावरका इलेक्ट्रिक सामान चलाउनु पऱ्यो भने चाहिँ अर्थिङ गरेको एकदमै जरुरी हुन्छ। त्यसले गर्दा इलेक्ट्रिक भेहिकल चार्ज गर्नलाई पनि यो पनि एकदमै इम्पोर्टेन्ट छ। अब तपाईँ दिगोको E8 जस्तो डेरी जस्तो गाडी या एकदम बेसिक गाडीलाई, जस्तो मैले E2O चलाउँछु धेरै पहिलादेखि, सामान्यभन्दा सामान्य प्लग 15 एम्पियरको पानी तानी मोटरको प्लगबाटै तपाईँले चार्ज गर्न सक्नुहुन्छ भने, त्यस्तै गाडीमै आउने जुन 2 किलोवाटको चार्जर हुन्छ त्यो चाहिँ कुनै पनि 15 एम्पियरको पोर्टमा जोडेर तपाईँले चार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कुनै विशेष केही सावधानी अपनाउनु पनि पर्दैन, तर त्यसले के गर्छ, चार्ज गर्नलाई टाइम लाग्छ। तर टाइम नलागोस्, छिटै चार्ज होस् तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँले चाहिँ घरमा अलिक हेभी पावरको चार्जर राख्नुपर्ने हुन्छ, जसको लागि चाहिँ अघि मैले भने जस्तै घरमा अर्थिङ, एम्पियर बढी भएको लाइन या 3 फेस लाइन भयो भने एकदम बेस्ट हुन्छ। र अब यो चार्जिङको कुरा गर्दा गर्दै चार्ज कसरी राख्ने, ग्यारेजमा कस्तो हुन्छ भन्ने कुरा गर्दै चार्जिङको कुरा तपाईँलाई जहिले पनि स्ट्र्याक गर्छ, इम्पोर्टेन्टको कुरा पनि आउँछ। किनभने हामी कुनै पनि बिजुली गाडी लिएर हिँड्छौँ भने अहिले पनि फुल कन्फिडेन्ससँग हामी मेची महाकाली भनौँ त पूर्व पश्चिमको पुरा हाइवेमा हामी चलाउन सक्ने अवस्थामा अझै पनि पुगेका छैनौँ। र त्यसको लागि चाहिँ अझै पनि पूर्वाधार पुरा डेभलप भएको छैन। तर मेन कुरा के भने, यदि हामीले बिजुली गाडी नै नकिन्ने हो भने त्यो पूर्वाधार पनि बन्दैन। त्यसकारण पहिला बिजुली गाडी आउनु पर्यो अनि मात्रै त्यो पूर्वाधार बन्दै जान्छ। त्यसकारण हामीले दुखम सुखम गरेर भए पनि बिजुली गाडी चलाइरहेका छौँ र हामी सिटीमा बस्दाखेरि खासै केही पनि प्रब्लम छैन। हामीलाई लङ रेन्ज जाँदाखेरि मात्रै अलिकति प्रब्लम भएको छ। कहीँ गएर कुनै कुनै ठाउँमा हामीले DC चार्ज पनि भेट्न पाइरहेका छौँ भने धेरै ठाउँमा तपाईँले जस्तो टाटाले चाहिँ धेरै ठाउँमा DC चार्ज राखेको छु भने पनि धेरै ठाउँमा चाहिँ AC चार्जर हो भने DC चार्ज मेरो विचारमा 16-17 ठाउँभन्दा बढीमा छैन। त्यसकारण र त्यो पनि एउटा एउटा राखेको छ, जसले गर्दाखेरि यदि धेरै गाडी आउने हो भने त्यसमा पनि क्युमै बस्नुपर्ने अवस्था आउँछ। त्यस्तै तपाईँले MGले हेर्नुहुन्छ भने MGले पनि एक दुई ठाउँ अहिले DC चार्जर राखेको छ। त्यस्तै अरू गाडीहरूले पनि BYDहरूले पनि फास्ट चार्जिङहरू राखेको छ। र अहिलेसम्म मैले हेरेको निसान लिफमा चाहिँ मैले पोर्ट अलिकति डिफरेन्ट भएको कारणले गर्दाखेरि चाहिँ सबै ठाउँमा DC चार्जको पोर्ट पनि अहिले मिलिरहेको अवस्था छैन। त्यसकारण अब कुनै कुनै गाडी लिएर चाहिँ हामी एक ठाउँ जहाँ बस्छौँ त्यो बाहेक चलाउन सक्ने कन्डिसन चाहिँ छैन अहिले। तर पनि हामीले आँट गरेर भन्छौँ नि,
लिएर हिँडिरहेका छौँ गाडी, जे पर्ला पर्ला भनेर कसै कहाँ मागेर चलाइरहेका छौँ, कसै कहाँ यसो चार्ज हुन्छ कि भनेर रिक्वेस्ट गरेर चलाइरहेका छौँ। यसरी चाहिँ हामीले अहिले डिसी चार्ज नभए तापनि एसी चार्जमा एक रात काहीँ होल्ड गरेर पनि हामीले लामो बाटोको जर्नी चाहिँ पुरा गरिरहेका छौँ। यो चाहिँ एकदमै याद गर्नुपर्ने कुरा र जसले चाहिँ इभी गाडी यसरी दुःखले चलाइराख्नु भएको छ उहाँलाई चाहिँ म एकदमै ठुलो धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै कारणले गर्दाखेरि सल्युट पनि गर्नुपर्छ उहाँहरूलाई। किन थाहा छ, यदि उहाँले यति नगरिदिएको भए नेपालमा यति धेरै बिजुली गाडी पनि चल्ने थिएन। उहाँले कन्फिडेन्ट दिलाइदिनु भएको छ कि बिजुली गाडी जहाँ पनि कुद्छ, जहाँ पनि लान सकिन्छ भन्ने कुरा पुर्याइदिनु भएको छ। यसको लागि सानो उदाहरण दिन चाहन्छु। हेर्नुहोस्, तपाईँ सबै ठाउँ जाँदाखेरि पेट्रोल पम्प पाउन सक्नुहुन्न। किन थाहा छ, सबै ठाउँमा गाडी पुगेको छैन। यसको मतलब के भने गाडी नपुगिकन पेट्रोल पम्प त बन्दैन रहेछ भन्ने कुरो तपाईँले बुझ्नुभयो नि। हो, एक्ज्याक्टली सेम। यदि बजारमा पेट्रोलको गाडी मात्रै छ र बिजुलीको गाडी छैन भने तपाईँले कसरी चार्जिङ स्टेसन पाउनुहुन्छ? त्यसकारण बिजुली गाडी हुन पनि जरुरी छ, अनि मात्रै तपाईँले चार्जिङ स्टेसन भविष्यमा पाउन सक्नुहुन्छ। यसको लागि जसले अहिले दुःखले चलाउनु भएको छ उहाँलाई एकदम धेरै ठुलो सलामका साथ आजको भिडियोमा यही अन्त गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा यस्तै रमाइला कुराहरू लिएर आउनेछु। तबसम्म मलाई बाई बाई अनि नमस्ते।